एप्पल खाई गयो कता गयो B for ball B for bat C for cat D for dog D for dog E for elephant lên chặt nào chặt chơi nè hả देऊ आमा देऊ चार्ज गर्न देऊ ल हजुर ल्याऊ कति जाति ल्याऊ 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 म नुन्छु नुन मलाई दिन आर्चुले यसलाई म उता बाहिर हालिदिन्छु है कता हालिदिनु ल ओले आमाले हो आमाले हो आमाले हो आमालाई पाइयो गरौँला है आमालाई पाइयो गर्ने है सरी भन्छ नि त आमालाई सरी भन्छ आमालाई ल सरी A for abi Choy là làm chứ vậy. Bác